कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्तानी भगवानीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो। क्षमा गर्नुहोस् तपाईँलाई पनि श्री स्वस्तानी भगवानीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्तानीको प्रसाद रानी समक्ष टक्राएर डोलीहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता पारी दारा केटी ठुलो स्वरले गर्जन गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लैचोटि पूजा गर्न हिँड्यौ के? सेवकको धर्म यही हो, देश पूजाले तिमीहरूलाई के दिन्छ र? यो श्री स्वस्तानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन त्यो के गर्न सक्छ र? तिनीहरूले मलाई नटेरेको हो वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिए। यति भने डोलीहरूका हातबाट श्री स्वस्तानी भगवानीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चदै मिल्काइदिन्। महारानीको त्यो चालादेखि बिचारा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्तानी भगवानीलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लामो लावने देशका नजिकमा साली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाके जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत सारी नदीमा खसे। डोलेहरू श्री स्वस्तानी भगवानीका व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छाडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, साली नदी बहन छाडिने यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ यो कुरा। यो के आश्चर्य भए, हजुरले विचार गरी बक्सियोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आज्ञा अनुसार जाल हानी हेर्दा एकजना अर्ध मित्र स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनीलाई नदीको किनारामा मिलाएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे नाङ्गे, भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो मैले जान्न सकिन, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ
पारो नमरत्न समेत हाली गाईको दुधले अर्घ दिई राजा नमराजले अर्घ दिन सात साली नदी बहन कालिन् त्यो देखि नमराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के ती चन्द्रावती भने छिनमा चेष्टा हुने छिनमा मूर्छा हुने छिनमा छुदार तृष्णाले पीडित हुने भई महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भई गयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मोर्चा परिन जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमश पत्थर हाड र खरानी हुन्थ्यो, उनले खान पाउँदैनथिन्। एक दिन राजा नमराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनिन्। त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले त्यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौं। लावण्य देशका राजा नमराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौं। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नमराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नमराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना घरतिर गए। अग्निपुरमा कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागौँ भने के भन्ला? यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि भएनन्, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मणहरू हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजाका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु। 5 दिनदेखि केही खाएकी छैन, त्यसैले आशा गरेकी होली हामीले भन्न नसक्यौं, यहाँ बसेका हौं। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा सुनेपछि भण्डारेहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिन्, दुई ब्राह्मणले बोक्न नसक्ने जति खाने वस्तु देऊ। भण्डारेले पनि भण्डारमा रहेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रितिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु?
गोमा रानीले त्यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखि आफूलाई खान भनी राखेको खान देऊ भनी आइन भण्डारीले ब्रह्माण छेउ गई भने हे ब्रह्माण हो त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार वस्तु रितियो यो महारानीलाई भनी पकाइराखेको भात छ लगिदेऊ यति भनी भण्डारे त्यो भात ब्रह्माणलाई सुम्पिदिए ब्राह्मणहरूले लाज माने त्यो भात लिई दरबारबाट निस्किएर बाटो लागे ती ब्राह्मणहरू जान साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो यस प्रकारको अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै कुरा बिन्ती गरे भण्डारीहरूको कुराले महारानी भण्डारमा गएर हेर्दा पहिले जस्तो अवस्था देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिइन् यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनु भयो इति श्री स्कन्द महापुराणे महेश्वर खण्डतगत केदार खण्डे महात्म्ये कुमार अगस्त्य सम्बन्धी श्री स्वस्थानी परमेश्वराय व्रत कथा नमराज कृत ब्रह्मानो भोजनानं सप्तशोऽध्याये 27 श्री उमा महेश्वराभ्ये नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि ती ब्राह्मणहरूले नमराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने हे पापिनी त अति पापिनी रहेछेस तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन् तब ती ब्राह्मणहरूले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेन रहेछ मुख धोई खा तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो तँलाई उपदेश दिन्छौँ ध्यानले सुन निरञ्जन निराकर श्री स्वस्थानी भगवानीको व्रत गर त्यसै व्रतका प्रभावले तेरो उद्धार होला ब्रह्माहत्यादि पाप गरेको भए पनि नाश होला यस्तो भनी उपदेश गरी आफ्ना घर गए चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकिएको घस्रदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन र चन्द्रावतीले नाना तरहका बिलाप गरी रुँदै फेरि बगरमा फर्केर आई मुख नधोइकन खाऊ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो खरानी पनि खाऊ भन्दा ठुलो बतासाई उडाइ लग्यो खान नपाएपछि चन्द्रावती रुख ढले झैं भूमिमा पछारी मुर्छा भइन्। यसरी अत्यन्तै दुःख पाई चन्द्रावती 1 वर्षसम्म साली नदीको किनारामा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन् मैले कस्तो अपराध गरेछु यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी भगवानीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकै गई सोध्न लागिन् तपाईहरू देवता हो कि मनुष्य हो म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिन कोही केही खान दिँदैनन् म के पापले यस्ती भए कसरी मेरो उद्धार होला। चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने हे पापिनी हामी इन्द्रका अप्सरा हौं आज पौष शुक्ल पूर्णिमा हो श्री स्वस्थानी भगवानीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौं। तेरो अवस्था देखि हामीलाई करुणा भयो त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन् मैले जानेर त अरू कुनै पाप
स्वागत गरेकी थिइन्। डोलेहरूले ल्याएको श्री स्वस्तानी भगवानीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेते। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गर्न्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्तानी देवी टुलिरहेछिन्। मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्तानी भगवानीको व्रत विधि के हो, के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, हे व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनियो श्री स्वस्तानी भगवानीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्तानी भगवानीलाई मनले सम्झिरहिन्। त्यसै दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र द्रव्य देह हुँदै गयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्तानी भगवानीको पूजा गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मनको पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्तानी भगवानीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ। चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरू सँगै पूजा गर। चन्द्रावतीले पनि हौस भने साली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्तानी भगवानीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्तानी भगवानी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि द्रव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौं, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गवाम चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्रह्मणीले पूजा गरिसकेकी हातमा अर्घ पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गर्दथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भवानी, सृष्टिकर्ता ब्रह्माण्ड पनि हजुर, संहारकर्ता रुद्र पनि एक मूर्तिले तीन मूर्ति भई ब्रह्माण्ड विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्य पनि अति स्थूल पनि देवताकी देवता पनि यस्ती त्रैलोक्य नाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको हे ईश्वरी हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकौँला। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घ दिई पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि
भने हे पुण्यवती हे पुण्यवती अब हामी जान्छौँ। यसो भने ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तिरमा राखिन् खरको एक झुप्रो बनाएर श्री स्वस्तानी भगवानीलाई मनले सम्झी राति जागा भइरहन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तरशयमा सबै थोक आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्। हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसैलाई दिउँ? मेरा स्वामी नमराजसित चाँडो भेट होस् भनी होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले साली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्तानी भगवानीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलो भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्तानी भगवानी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड कथा केदारखण्डे महामाघ महात्मे कुमारागस्य सम्पदे श्री स्वस्तानी परमेश्वराय व्रत कथायां चन्द्रावती श्री स्वस्तानी व्रत कृतनाम अष्टविंशोऽध्याये। श्री उमा महेश्वराभ्ये नमो नमः। 28 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले साली नदीमा बताएका ती 8 रोटी मध्ये चारवटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिइन्। खुसी हुँदै मनै भन्न लागिन्, यस्तो अपूर्ण रोटी कसले बगाएछ? मेरो स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाऊँ? बरु एकपटक खोजी जाने गर्नेछु। भेट भयो भने दुवैजनाले 2 रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तिरमा खोजी गर्दै गइन्। त्यसै गरी ती 8 रोटी मध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा कस्तो अपूर्व रोटी पाए। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाऊँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले 2 रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र साली नदीको सङ्गममा श्री स्वस्तानी भगवानीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी 2 स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनी, हे स्वामी, तपाईँ भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएका 4वटा अपूर्ण रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाऊँ भनी खोजी गर्दै यहाँसम्म आए। लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटी मध्येमा 2 रोटी नागलाई दिन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी म एक्लै खाऊँ भनी साथमा लिआएको छु। यति भनी आफूले पाएका 4 रोटी मध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यो रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि हौन, शत्रु नाश हौन। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई पनि म आशीर्वाद दिन्छु।
यी रोटी बहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षसदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झै स्त्री पुरुष कसैसित छुटी गएका भए पनि चाँडो भेट होस् यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भने साली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी अत्यन्तै सुन्दरी चन्द्रावती ब्रह्मणीलाई देखे सोध्न लागे, हे सुन्दरी तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तम वास उर्वशीको हौ। फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी वरुणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्रह्मणीका पुत्र नमराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आए श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका सँगसँगमा श्री स्वस्थानी भगवानीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेको छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्रह्मणीका पुत्र नमराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा हो होइन राजा छेउ भनौँ। यस्तो भनी सल्लाह गरी नमराज राजा छेउ गई। चन्द्रावती ब्रह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै साली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नमराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो तिमीहरूले ठिकै भन्यौ। चन्द्रावती ब्रह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी बाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री मेरी स्त्री चन्द्रावती साली नदीको तीरमा आई बसेकी रहेछिन्। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत बादादी आदि लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हौस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी नमराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी भगवानीलाई सम्झाउँदै मनै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडो भेट होस् भनी व्रत गरेकी थिएँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामाया तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। हे स्त्री तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भवानी तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत लावण्य देशमा गइन।
सहर बाहिर पुगेपछि लाभन देशका स्त्रीहरूले चाल पाए हत्तपत्त हेर्न लागे हतारमा कसैले पाकेको भात छोडी निस्के कसैले खाँदा खाँदै हात नधोइ निस्के कसैले छोराछोरी बोकी कसैले छोराछोरीलाई रुवाई निस्केर दौडदा कसैको हात भाँचियो कसैको पाउ भाँचियो नवराज राजाले चन्द्रवतीलाई नाना मङ्गल यात्रा गरी दरबार भित्राए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डतगत केदारखण्डे महात्म्ये कुमारकस्य सम्पदे श्री स्वस्तानी परमेश्वराय व्रत कथाय चन्द्रवती राजा गृह प्रवेशो नाम 29 अध्याय श्री उमा महेश्वराभ्ये नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ध्यानपूर्वक सुन यसपछि के भयो सारा वृत्तान्त म तिमीलाई सुनाउँछु। त्यसपछि दरबार पुगिम चन्द्रावतीले गोमा रानी र आफ्ना पति नमराज राजालाई दण्डवत प्रणाम गरिन्। नमराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे हे स्त्री मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ म राजा भएको तिमीले थाहा पायौ कि पाएनौ। मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ फेरि सारी नदीको तटमा आएर एक्लै किन बसेकी मलाई त लाभने देशका प्रजाहरूले भनेर मात्रै थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती रहेनछौ अत्यन्तै तेजवती भएछौ आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नमराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्छन् हे स्वामी म माइतैमा बसिरहेकी थिएँ हजुरले डोलेहरू पठाउनु भएछ उनीहरूद्वारा नै हजुर राजा भएको समाचार पाएर माता पितासँग बिदा माग्यौं। डोलेमा बसेर अहिले हजुरको दर्शन होला भनी हतपताएकी थिए। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्तानी भगवानीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् अनि डोली अड्याई मसँग भने हामीलाई भोक लाग्यो त्यहाँ पर केही पाए खाएर आउँछौँ तपाईँ एकछिन यही बस्नुहोस्। डोलेहरूले मलाई वनमा एक्लै छोरी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर आए। मलाई पनि उनीहरूले प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ले डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। त्यसपछि डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्तानी भगवानीको अनेक प्रकारले निन्दा पनि गरे। बिचारा डोलेहरू डरले बोक्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीसँगै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडी सारी नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेतन आउने भयो। म यस्ती हुँ भने शुद्धि पनि हरायो। नदीकै तटमा लडिरहे। निकै दिनपछि कपिल नामका 2 ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका
भनी सोधेर तिनले राजाको प्रमाण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि भेट भयो र हे पापी तेरा निम्ति हामीले लज्जित हुनु पर्यो, तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो, रानीलाई खान भनेर पकाइरहेको भात रहेछ त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा ल्याएर भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी भगवानीको व्रत गर्नु, तेरो समस्त पाप र रोग नाश हुनेछ भनी ती ब्राह्मण पनि घर गए अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेपछि म माथि आएर मुख नधोई खान तयार भएँ, तर भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो अनि म नाना तरहको सुख गरी रोइ कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे। त्यही क्रमशले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट श्री स्वस्थानी भगवानीको व्रत आरम्भ गर्न अप्सराहरू साल नदीमा आएको मैले देखेँ अनि चार हात पाउ टेकेर गए, तिमीहरूको हौ केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भए भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी भगवानीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो त पनि श्री स्वस्थानी भगवानीको व्रत गर, त्यसैले प्रभावले तेरा सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने म यस्तो अवस्थामा परे कि पापिनीले त्यो व्रत कसरी गर्न सक्छु, सामग्री कसले देला, के चाहिन्छ, मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नृत्य मध्याह कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी भगवानीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यही आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी भगवानीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो। हात खुट्टा पनि पहिले जस्तै भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेको छु, महिना दिन भयो। अब श्री स्वस्थानी भगवानीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने? यति भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री बनाऊ। अनि मैले सारी नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई भने, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरे। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी भगवानीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षत, 8 पुष्प, 8 पान, 8 गुटका सुपारी, यज्ञ सूत्र र सगुन समेत दिन खोज्दा हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिटै भेट होस् भनी बगाइदिए। प्राप्त काल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिए।
तर लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी भगवानीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उहाँकै कृपाले र कपिल ब्रह्माण्ड एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाए। श्री स्वस्थानी भगवानी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भने मेरो मनमा अनि निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार। यति भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। यति श्री स्कन्द महापुराणे महेश्वर खण्ड कथा केदार खण्डे महात्म्य कुमार अगस्त्य सम्पदे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां चन्द्रावती श्री सोवृत्तान्त कथानं 30 अध्याय श्री उमा महेश्वराभ्ये नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमै अत्यन्तै प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्ति भाव गर्दै अञ्जुली जोडी भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको कारणले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नमराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जातो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्रह्मानी, श्री स्वस्थानी भगवानीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताए गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको बिर्का मुनि 7वटा सुनका कौडी छोडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी भगवानीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी भगवानीलाई मनले बारम्बार सम्झिरहे र जागरण बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नमराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुनेर तत्काल बाहिर आई डोले डाकेर भित्र लगे अनि खानपिन गदिएर सोधे, हे नमराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गंगा तटमा पुगेर नृत्य पूजा गर्न फलफुल मागे छन्। अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागरण गरेर बसिराख्नु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी भगवानीको व्रत गरेर उनै जगदीश्वरलाई सम्झेर जागरण गरेको हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्राप्त काल भयो र नवराज गंगा स्नान गर्न गयो।
गंगाबाट हरिहर प्रकट भई हे नमराज तेरी माताले श्री स्वस्थानी भगवानीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ त्यहाँ। आउनु तलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भने वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नमराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले श्री स्वस्थानी भगवानलाई प्रसाद दिई हे पुत्र नमराज हरिहरका वरदानले लावण्य देशको राजा बनोस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी भगवानीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी प्रलोकमा परम गति कैलाश बास होस्। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेकी फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी हुन्। बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नमराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिन। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासूको महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी भगवानीको भक्तिमा चित्त लगाई अप्सरामान मिलेर आपसमा मिलेर नमराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी भगवानीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुनाउला वा उहाँको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रताको बास कहिले पनि हुने छैन। नम्र सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाङ्गिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्माद्यादि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवजीको पार्षद भई कैलाश बस्न पाउने छन्। यति कथा शिवपुत्र स्कन्दमा कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। यति श्री स्कन्द महापुराणे महेश्वरा खण्डत कथा केदार खण्डे महात्म्ये कुमार अगस्त्य सम्पत्ति श्री स्वस्थानी परमेश्वराय व्रत कथायां चन्द्रावती गोमा पूर्व कृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनम् एकाकृतास्योऽध्याय 31 अध्याय श्री उमा महेश्वराभ्ये नमो नमः। जय श्री स्वस्थानी नमः। ओम जय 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 श्री स्वस्थानी परमेश्वराय नमः। जय जय जय। उपनयन्ति मङ्गलम वा सकल जगत मङ्गलाय श्री श्रीमन दिनकर किरण निबोधित नव नलिन दल विचनम कृष्ण काले वसन्तु पचन्य पृथिवी सशालिनी देशस्यां शिवरहित ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पुत्रीणां निदान साधन सन्तु जीवन्तु सरदा सतं तथैव गंगा यमुना च तत गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताचुतो दारा कथा प्रसंग या कुंदे तुत सरहा धवला या शुभ्र वस्त्र व्रता
या बिना वरण दण्डित मण्डित करा या श्वेता पदसना या ब्रह्माच्युतो संस्कर प्रभृत्या भिद्यवे सदा वन्दितां समापातु सरस्वती भगवती निसजः पहा कायेन वाचा मनसेन्द्रिय वा बुद्धत्मात्मा वा स्नु श्रिता स्वभावत करोमि एततां सकलं परपस्मे राधा प्रीप्सेति समर्पयाये ततं श्रीस्वस्थानी परमेश्वराय नमो नमः। यति भनिसकेपछि कथा सुने श्रोता सबैले पुष्पाञ्जली चढाए, पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु। जय श्री स्वस्थानी परमेश्वराय आमा।